नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिन्छ दिपेन चौधरी। अहिले हामी बरियापट्टी गाउँपालिका वडा नम्बर 5 छौँ। हामीसँग हुनुहुन्छ बरियापट्टी गाउँपालिका वडा नम्बर 5 अध्यक्षहरूको परिचय। म सिराहा जिल्ला बरियारपट्टी गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष। मेरो नाम शिवनारायण यादव। अध्यक्षज्यू, हजुर वडा जे भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेछ, कस्तो अवस्थामा छ? हामी जुन सालमा यहाँ अथी भएँ, निर्वाचित भएँ, त्यति बेला यहाँ अलि द्वन्द्व थियो दुई पक्षमा। गाउँसभा धेरै लेटले भयो, अनि त्यसपालि अनि विनियोजित विषय बजेटहरूमाथि कार्यक्रम विनियोजन भइसकेपछि पनि कार्यक्रम सुचारु रूपले चल्न पाएन र यसपालि हामी सुरैदेखि प्रयास गरिरहेको छु। त्यसमा आगामीको बजेटमा 1-2-4 काम मात्रै योग भयो। यसपालिमा हामी धेरै काम गर्न चाहिँ अहिलेसम्म सफल भइसक्यो। काम तपाईँको यो पूर्वाधारमा खर्च भएको जस्तो देखिन्छ, कति पर्सेन्ट काम? यसमा त अहिलेसम्म सबै बजेट विनियोजित भएर काममा सबै काम यसले पुग लागिसकेको छ। पूर्वाधारमा त 75-80% भनौँ भइसकेको छ। तपाईँको वडामा कतिवटा टोल छ? 5 टोल छन् हाम्रो गाउँ। 5 वडामा पिचको पुरै अवस्था छ, कस्तो छ? पिचको छैन, ढलानको छ। जस्तो तपाईँ जस्तो यहाँको शिक्षा स्वास्थ्य वडा नम्बर 5 शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ? शिक्षाको अवस्था राम्रै छ, उपस्थितिमा विद्यार्थीहरूको राम्रै अथि छ। गुणस्तरीय जुन शिक्षामा वृद्धि हुनु पर्यो त्यसमा अलिक कम देखिरहेको छु। जस्तो कतिवटा मावि छ, कतिवटा प्राइमेरी छ, कस्तो छ? यहाँ मावि एउटा छ र प्रावि 7 छ जम्मा। जस्तो त्यहाँ विद्यालय अनुगमन तपाईँ डेली जस्तो गएर गर्नुहुन्छ कि हप्तामा गर्नुहुन्छ, कस्तो? डेली जस्तै भ्याउँदैन सर, डेली त अब यो जहाँ हाई स्कुल छ 1-2 थिएछ त्यसमा त बाटो भएर आउँछु। यहाँ नजिकमा छ यिनीहरू, हप्तामा भइहाल्छ तर महिनामा चाहिँ अर्को टोलमा पर्छ। अलि टाढा कदमाहामा एउटा पर्छ, एउटा हरिपुरमा पर्छ। जस्तो तपाईँको वडा नम्बर 5 एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, एम्बुलेन्स छ सर एउटा यहाँ रेड क्रसमा अति गराइन्छ, बर्थिङ सेन्टर चाहिँ यसको लागि मैले माग गरेको छु स्वास्थ्य प्रदेश। जस्तो तपाईँ आफू पनि किसान हो होइन, हो किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभएको छ, किसानका समस्याहरूलाई कसरी हेर्नु भएको छ? किसानको समस्यालाई शिक्षा स्वास्थ्य र कृषिमा सबभन्दा बढी हाम्रो यो छ र त्यसमा नै हामीहरू फोकस दिएर चाहिँ गाउँपालिका गाउँसभामा पनि त्यही पारित गराएको छु भन्दा बढी। जस्तो किसानहरूलाई केही जस्तो बिउ बिजन केही वितरण मलहरू केही वितरण त्यहाँ चाहिँ गेहुँमा 50% छुट गरेर बिउ वितरण गराएको छु। त्यसपछि यो बिजुली जडानमा सबभन्दा बढी अथी दिएको छु प्राथमिकता र यो सडक बाटोको लागि सडक ढलानको लागि जो छ त्यो पनि सम्भव सबभन्दा बढी त्यसमा फोकस दिएको छु र गराए पनि छु। यसपालि 20 लाख जतिको जो छ ढलान भइसकेको छ र अर्को गापाबाट 30 लाखको हुन आँटेको छ। जस्तो तपाईँ युवा महिला पिछडिएको वर्गको लागि के त्यस्तो शिक्षामूलक तालिमहरू हो यहाँ वडाबाट दिनुभयो? हो सर, के दिनुभयो? यहाँ चुडी बनाउने शिक्षामूलक तालिम र अर्को प्याड बनाउने, महिलाहरू यहाँ अशिक्षित हुनाले प्याड लगाउने चाहिँ मासिक भएपछि महिलाहरूले जुन प्याड लगाउने छ त्यो तरिका जान्दैन, त्यसको लागि हामी चाहिँ यो प्याड बनाउने तालिम महिला लक्षित गरेर गराएको छु। भर्खरै त्यो सिध्याएको छ र उहाँहरूलाई पनि प्यार बनाउनु। तपाईँको वडा नम्बर 5 पर्यटक आउने तपाईँले देखेको घुम्न लायक ठाउँ के हो र कहाँ छ, कस्तो अवस्थामा कुन के छ? जस्तो मन्दिर छ कि कुनै पोखरी छ कि के छ तपाईँले देखेको? हामीले देखेको अहिले यही हाम्रै वार्डमा हरिपुरमा त्रिपुरेश्वर
नाथ भनेर त्यहाँ मन्दिर एउटा महादेवजीको पञ्चायतमा पहिले बनाएको छ र त्यस ठाउँमा त्यो शिवरात्रिको समयमा मेला पनि लाग्ने गर्छन् र यो जलढरी हुन्छ श्रावण महिनामा पूर्णिमाको त्यसमा पनि यहाँ भव्य मेला लगाउने गर्छ र त्यस्तै यो हाई स्कुलको प्राङ्गणमा पर्ने एउटा विद्यालय हाई स्कुल छ जिझोलमा त्यो जिझोलको नजिकै यो हाई स्कुलको नजिकै त्यो पोखरी छ एउटा त्यहाँ एउटा पर्यटनको हिसाबले प्रदेशबाट त्यहाँ 8-10 करोड चाहिँ रुपियाँ विनियोजन गरेको छ पर्यटक बनाउने किसिमले र त्यस काममा अलि अधुरो भइसकेको छ के भने बिचमा केही त्यसमा कारवाही सर्वाई भएर अलि रुकावट छ तर त्यो एउटा हेर्ने लायक जस्तो ठाउँ बन्न सक्छ र त्यहाँ त्यो ठाउँको नाम फेरि एकचोटि भनिदिनुहोस् के हो जिझोलको चौडीदास पोखरी भनेर त्यो ठाउँ बरियापट्टिको वडा नम्बर 5 पर्छ होइन पर्छ जस्तो तपाईँ वडा अध्यक्ष भएको 2 वर्ष हो भयो होइन जस्तो तपाईँ जनतासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ तपाईँले कुनै पनि कार्यक्रममा बोलाउँदा जनताको उत्साहजनक कस्तो छ छैन छ उत्साह एकदमै उत्साह छ जनताहरू जहाँ बोलाउँदा त्यहाँ त्यस ठाउँमा उनीहरू पुग्छन् भर्खरै मैले यो ज्येष्ठ नागरिकको पनि समान कार्यक्रम गराएको थिएँ 80-81 माथिका जति थिए वार्डमा त्यसले समान कार्यक्रम गरेको थिएँ धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा बरियापट्टी गाउँपालिका वडा नम्बर 5 का अध्यक्षलाई धन्यवाद धन्यवाद नमस्कार